प्रिय बन्धुहरु, आज म यहाँहरुलाई बहुतै प्यारो बहुतै मिठो दृष्टान्त सुनाउन गइरहेको छु। सन्दर्भ छ भगवान छन् त भगवान छन् भन्ने प्रमाण के छ? यदि ईश्वर छन् भने ईश्वरको सत्ताको मुख्य प्रमाण के हो? यो बडा प्यारो दृष्टान्त छ, अन्तिम सम्म सुन्नु होला। जीवनभरि नपाएको कुरा यहाँहरुले यो सानो भिडियोमा प्राप्त गर्नुहुन्छ। बन्धुहरु, प्रथमत यहाँहरु सबैलाई मेरो नमन छ। म ईश्वर कृष्ण यहाँहरु सबैको अन्तरदिलमा वास गर्नुहुने उनी ब्रह्म परमात्मालाई म नमन गर्दछु। प्रिय बन्धुहरु, कहाँ कहाँ देखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, र अहिलेसम्म पनि हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गर्नु होला। यहाँहरुको कमेन्टले हामीलाई हौसला प्राप्त हुन्छ। थाहा छ मलाई यहाँहरुको समय बहुतै मूल्यवान छ, त्यसैले लामो भिडियो मैले बनाउँदै छैन, तर भिडियो सुन्दै गरौँ र कमेन्ट पनि गर्दै गरौँ। कमेन्टले हामीलाई उत्साह प्राप्त हुन्छ कि यस्तै भिडियोहरू बनाउनको लागि हौसला प्राप्त हुन्छ, र यहाँहरूले यस्तै भिडियोहरू कथा प्रवचनहरू मनपर्छ भने सब्सक्राइब पनि गर्नुहोला। हामी लगभग 1,00,000 को परिवार भन्दैछौँ, 1,00,000 सब्सक्राइबर हाम्रो युट्युबमा पुग्दैछौँ। यहाँहरूको एक सब्सक्राइबले पनि 1,00,000 परिवार पुग्नमा सहायता मिल्नेछ। पुनः यहाँहरूलाई राधे राधे। प्रिय बन्धुहरू, कि भगवान छन् त ईश्वर छन् त, यो प्रश्न एउटा श्रीमान श्रीमतीको सन्दर्भमा उठेको छ। श्रीमान नेताजी रहेछन् धर्म पटक्कै नमान्ने नास्तिकवादी, ईश्वरको सत्ता पटक्कै नमान्ने, पूजापाठ गर्यो कि रिस उठिहाल्ने। श्रीमती परम धार्मिक रहेछन्, प्राय घरमा यस्तै हुन्छ। श्रीमती बिहानदेखि लिएर बेलुकीसम्म पूजापाठ गर्ने, घन्टी बजाउने, आरती गर्ने, भगवान्लाई मान्नुपर्छ कि भगवान्ले गर्दा घरमा सबै राम्रो भएको छ भन्ने। तर श्रीमानले कहाँ ईश्वर नाम कुनै वस्तु नै हुँदैन, भगवान कुनै चिज हुँदै हुँदैन, यस्तो नास्तिकवादी। बहुतै डराउँदै रहेछन्, तर लुकी छुपी भए पनि पूजापाठ चाहिँ गर्दै रहेछन्। श्रीमान आयो कि पड्किहाल्ने, झगडा भइहाल्ने, यही कुरामा झगडा हुने। दिनभरि घन्टी बजाएछ, काम छैन, केही छैन, यही कुरामा बहस हुँदो रहेछ। बडा समस्या, हेर्नुहोस् न, प्राय घरमा यस्तै समस्या हुन्छ। पत्नी परम भक्ति नै हुन्छन्, जप गर्नुपर्छ, नाम जप्नुपर्छ, कन्ठी लाउनुपर्छ, भक्ति गर्नुपर्छ, माछा मासु खान हुँदैन, शुद्ध भोजन गर्नुपर्छ भन्ने। श्रीमान होइन, मौज गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, उडाउनुपर्छ, जे पनि खानुपर्छ, पूजापाठ भन्ने कुरा त्यस्तै हो भन्ने खालका प्राय त्यस्ता घटना परिघटनाहरू हाम्रो बिचमा आइरहेका हुन्छन्। प्रिय सज्जन, भइसक्यो भने केही समयपछि ती दुईवटा पति पत्नीबाट एउटा सन्तान प्राप्त भएछ, छोरो। अब छोराछोरी भनेका त आमाले जे गर्छिन् त्यही सिक्ने हो क्या, बाउतर्फ कोही पनि जाँदैन। यदि आमा भक्ति नै छन् भने 100% छोराछोरी पनि भक्तिमान हुन्छन्। आमाको काखमा बस्ने, आमाले जय जय दिशाहरू आरती गरेकी छन्, आरतीमा सहभागी बन्ने, पूजापाठ गर्ने, गर्दा गर्दै छोरो पनि परम भक्त भएछ। अब त नेताजीलाई बडा टाउको दुखाइ भयो, गाउँलेहरूले सुन्न थाले, नेताजी पाश्चात्य सभ्यता मान्नुहुन्छ, यो संसार भगवान भन्ने छैनन् भन्नुहुन्छ, नास्तिकताको प्रचार गर्दै हुनुहुन्छ, तर आफ्नो नियम आफ्नो सिद्धान्त घरमै लाद्न सक्नु भएको छैन भनेर गाउँलेहरूले नेताजीलाई उडाउन थालेछन्। एक दिन त बडा रिसाएर बाबुले चाहिँ छोरोलाई हप्काएछ, हैट, यो भगवान नाम कुनै वस्तु छैन, किन पूजापाठ गर्छस्, है तेरो भगवान, हेर भाइ, हेर छोरा, भगवान नामको कुनै वस्तु छैन, यो व्यर्थ कुरा नगर। छोरोले भनेछ, भगवान नभए यो संसार कसरी बन्यो त, चन्द्रमा कसरी बन्यो, सूर्य कसरी बन्यो। बडा आस्तिक व्यक्ति रहेछ, सत्सँगै पनि रहेछ छोरो। यो माटो कसरी बन्यो, ब्रह्माण्ड कसरी बन्यो, आकाश कसरी बन्यो, यो संसार कसरी बन्यो। बाबुले भनेछन्, प्रकृति मिलेर, हावा प्रकृति यी सबै मिलेर यो जुन संसार बन्ने गर्दछ, अणु मिलेर बन्ने गर्दछ, यो भगवान्ले बनाए होइन। जसरी हेर छोरा, गोबरमा आफै किराहरू उत्पन्न हुन्छन्, हावामा आफै किराहरू उत्पन्न हुन्छन्, किचडमा फोहोरोमा आफै जीवहरू उत्पन्न हुन्छन्, यसै गरिकन यो सृष्टि हुन्छ, संसार बन्छ, यो उपक्रम हो, यो प्राकृतिक नियम हो, कुनै देवताले गराएको होइन भनेर कन्भिन्स गर्न खोजेछ छोरोलाई। छोरोले भन्यो, पिताजी त्यसो हो भने हाम्रो सानो परिवार चलाउनको लागि हजुरले दिनभरि काम गर्नुहुन्छ,
नेतागिरी गर्नुहुन्छ, के गर्नुहुन्छ, कामै गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ र हामीलाई पाल्नु भएको छ। एउटा सानो परिवार चलाउनको लागि पनि लिडरसिपको आवश्यकता हुँदो रहेछ, प्रमुख मान्छे चाहिँदो रहेछ। यसै गरिकन यत्रो सारा विश्व ब्रह्माण्ड त्यत्तिकै चलेको छ, बिना नियम, बिना सूत्र, बिना मालिक, बिना आधार। पिताले भन्छ, हेर बार, हेर भाइ, हेर छोरा, व्यर्थ बकवास नगर, यो संसारमा केही पनि छैन, ईश्वर नामको वस्तु छैन, यो आफै बन्ने कुरा हो भनेर बाबु त्यहाँबाट हिँडेछ। छोरो अभाग भयो, के भन्ने के भन्ने, हे भगवान् के भन्ने के भन्ने। एक दिन साधु सन्तसँग त्यो बच्चाको भेट भएछ। साधुसँग भेट भएपछि साधुले भन्नुभएछ, बाबु जसरी जति रङ्ग विरङ्गहरू, कलमहरू, कपीहरू भए तापनि हातले कर्म गरिएन भने त्यो चित्र बन्दैन, यसै गरिकन भगवानको इच्छा कृपा नभइकन सारा संसार बन्नेवाला छैन। साधुको यो वचन सुन्ने बित्तिकै त्यो छोरोले बुझेछ, मैले पनि केही त गर्न पऱ्यो भनेर त बिहान बिहानै के गरेछ भने कलम किनेर ल्याएछ, रङ किनेर ल्याएछ, सादा पेपर किनेर ल्याएछ, बडा सुन्दर एउटा फुलको चित्र बनाएछ, सुन्दर फुलको चित्र बनाएर कलम त्यहीँ राखिदियो, कपी त्यहीँ राखिदियो, चित्र बनाएर त्यहाँ राख्यो। बाउ कतै मर्निङ वाकमा गएका थिए, फर्केर आउँदाखेरि सुन्दर चित्र छ, अरे छोरा त्यो चित्र कसले बनायो, यस्तो राम्रो पेन्टिङ कसले गरेको। छोरोले भन्छ, पिताजी हावा चल्यो, कलम आफै गयो, आफै उड्यो, त बडा राम्रो चित्र बनेछ, ओहो म पनि दङ्ग परिरहेको छु त। बाउले भनेछ, बेकुप आफै बन्छ, पेन्टिङ गरेको भएर बनेको, कसले गर्यो यो, कसको हातले गराएको, त्यो कहाँ बन्छ, त्यति कहाँ चित्र बन्छ। छोरो मुस्कुराउँदै भनेछ, पिताजी सानो चित्र, सानो पेन्टिङ पनि मसी कलम नचलाइकन, कसैले नबनाइकन एउटा सानो पेन्टिङ पनि बन्न सक्दैन भने यत्रो ब्रह्माण्ड, विश्व ब्रह्माण्ड भगवान्ले नबनाइकन बन्यो होला त। भगवान् देखिन्नन्, अनि हजुरले हजुरको बुढाबाजे देख्नु भएको छ, बाको बाको बुढाबाजे देख्नु भएको छ, देखेको छैन। जसरी हजुरका बुढाबाजे देख्नुहुन्न तर थिए नि, बुढाबाजे नभइकन तपाईँ हुनुभएको छैन नि, पक्का थिए बुढाबाजे, पक्का थिए। यसै गरिकन भगवान् पनि हुनुहुन्छ, हामीले देखेनौँ भन्दैमा, हाम्रो साधनाले, हाम्रो उपासनाले भेटेन भन्दैमा भगवान् छैनन् भन्नु मूर्खता हो पिताजी। एउटा सानो कागजको टुक्रो, एउटा सानो चित्रको चित्र कोर्नको लागि पनि मान्छेको हात चाहिन्छ। ब्रह्माण्ड कोर्ने उनै ईश्वर हुन्, उनै भगवान् हुन्, उनै परमात्मा हुन्। भाउ कन्भिन्स भएछ र त्यो दिनबाट आस्तिक भएर भगवान्को भक्ति भजनमा लागेछ। प्रिय सज्जन, कथा कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट गर्नुहोला, कहाँ कहाँदेखि हेरिदिनुहुन्छ लाइक कमेन्ट अवश्य गर्नुहोला। साँच्चै भन्दैछु क्या, यहाँहरू कमेन्ट मैले सधैँ हेर्ने गरेको छु, को कोले कहाँ कहाँदेखि कमेन्ट गर्नुभएको छ, कस्ता कस्ता कमेन्ट आएका छन्, निरन्तर निरन्तर मैले हेर्ने गरेको छु। यहाँहरूको स्नेह आशीर्वाद सदैव प्राप्त भइरहोस्। आजको लागि दृष्टान्त यति नै, आफ्नो बहुतै मूल्यवान अमूल्य समय मलाई प्रदान गर्नु हो, यसको लागि आभार व्यक्त गर्दै भोलि पर्सिका दिनमा पुनः पुनः यहाँहरूको बिचमा मिठा मिठा कथाहरू, दृष्टान्तहरू लिएर आउनेछु। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो परिवारसँग, हाम्रो युट्युब परिवारसँग जोडिनु होला भन्दै आज बिदा हुन्छु। प्रिय श्रोताहरू, बाबा आमा, दाजुभाइ, दिदी बहिनीहरू, हजुरहरूको सेवाको निमित्त हाम्रो पुरै समूह दिनरात मेहनत गरिरहेका छौँ। लाइक कमेन्ट गरी हाम्रो हौसला अवश्य बढाइदिनुहोला। झर्को नमानी सेयर गरेर अन्य व्यक्तिहरूमा पनि सत्सङ्गको लाभ प्रदान गर्नुहोला। हजुरहरूको परिवारमा सदैव खुसियाली आइरहोस् भगवान्सँग प्रार्थना गर्दछौँ। कृपया हाम्रो मेहनतको लागि आशीर्वाद स्वरूप एक एक सब्सक्राइब गरी हामीलाई खुसी र हौसला दिनुहुन अनुरोध गर्दछौँ। राधे राधे।